प्रदेश नम्बर दुईमा संघीय समाजवादी फोरम नेतृत्वको सरकारलाई नेपाल कम्युनिस्ट पार्टीले दिएको समर्थन फिर्ता लिएको छ। प्रदेश नम्बर दुईको सरकारलाई बिना शर्त विश्वास दिएर केन्द्रीय सरकारमा समर्थन लिएको नेकपाले आइतबार एकाएक समर्थन फिर्ता लिएको हो। नेकपाले समर्थन फिर्ता लिए पनि संघीय समाजवादी फोरम भने केन्द्रीय सरकारमा सहभागी हुने भएको छ। उसले सरकारले ल्याएको नीति तथा कार्यक्रममा पार्टीले राखेको संशोधन समेत फिर्ता लिएर सरकारलाई सहयोग गरेको छ। नेकपाले प्रदेश नम्बर दुईको सरकारलाई दिएको समर्थन फिर्ता लिनु अघि कुनै विमतिका विषय समेत सार्वजनिक भएका छैनन्। केन्द्रमा आफूलाई विश्वास दिइरहेको पार्टीको नेतृत्वमा सरकार चलाएका पार्टीले बिना कारण प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिनु रहस्यमय बनेको छ। प्रदेशमा संघीय समाजवादी फोरम नेतृत्वको सरकार भएकाले सरकारको समर्थन फिर्ता लिँदा संघीय समाजवादी फोरमलाई त्यसबाट चिन्तित हुनुपर्ने हो। तर चिन्ता भने राष्ट्रिय जनता पार्टीमा देखिएको छ। राजपासँग गठबन्धन गरेर निर्वाचनमा भाग लिएको संघीय समाजवादी फोरम संघीय सरकारमा सहभागी हुने भएको छ। प्रदेश नम्बर दुई बाहेक केन्द्रदेखि सबै प्रदेशमा सभामुख र उपसभामुखमा भाग लगाएर चयन गरेका एमाले र माओवादी एकीकृत भएसँगै यति बेला संवैधानिक जटिलता सुरु भएको छ। सभामुख र उपसभामुख एउटै पार्टीको नहुने संवैधानिक व्यवस्थाका कारण केन्द्रदेखि छवटा प्रदेशमा सभामुख र उपसभामुख चयनमा जानुपर्ने बाध्यता आएको बेला अविश्वास जस्तो देखिने गरी नेकपा र संघीय समाजवादी फोरमको विश्वास बढेको छ। केन्द्र सरकारमा फोरम सहभागी हुने त्यही कारण संघीय समाजवादी फोरमले केन्द्र सरकारमा सहभागी हुने निर्णय गरेको छ। प्रदेश दुईमा राष्ट्रिय जनता पार्टीले दिएको विश्वास फिर्ता गरेमा नेपाल कम्युनिस्ट पार्टीले सरकार जोगाइदिने आश्वासन फोरमले पाएको छ। त्यही विश्वासका कारण संघीय समाजवादी फोरमले सोमबार नै सरकारमा जाने निर्णय गरेको हो। राष्ट्रिय जनता पार्टीले केन्द्र सरकारलाई दिएको समर्थन फिर्ता लिने घोषणा गरेकै दिन केन्द्रीय राजनीतिमा मूल शक्ति नेकपाले प्रदेश दुईको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि झड्का लागेको राजपा भने फोरमको सरकारमा सहभागी हुने निर्णयसँगै थप सशङ्कित बनेको छ। यसअघि यो सरकारलाई हतारमा विश्वास गरेर नाजीलाई समर्थन दिने समाजवादी जस्तो नबन्ने बताइरहेका राजपाका नेताहरू यति बेला थप सशङ्कित बनिरहेका छन्। केन्द्र सरकारका लागि गठबन्धन बनाएर चुनावमा गएका दुई पार्टीले अहिले सरकारका पक्षमा दुई तिहाई पुर्याउने लक्ष्य लिएका छन्। फोरमले सरकारमा जाने निर्णय गरेसँगै सरकारका पक्षमा दुई तिहाई पुगेको छ। दुई तिहाई बहुमत पुगेसँगै सरकार सबै कामका लागि आफै सक्षम भएको छ। त्यसकारण केन्द्रको गठबन्धनले प्रदेश दुईको गठबन्धन धरापमा परेको छ। राजपा अब प्रदेश दुईमा फोरमसँग कुनै बार्गेनिङ गर्न नसक्ने अवस्थामा पुगेको छ भने केन्द्र सरकारसँगको उसको बार्गेनिङ पावर पनि क्षीण बनेको छ। यससँगै संघीय समाजवादी फोरमको नयाँ शक्तिसँग एकताको सम्भावना पनि कमजोर बनेको छ। केन्द्र सरकारले फोरम र राजपा काङ्ग्रेससँग मिल्दा प्रतिपक्ष बलियो हुने खतरा टरेको छ भने सरकारका विषयमा प्रश्न उठाउने अवस्थाको अन्त्य भएको छ। यदि अधिनायक शैली नदेखाउने हो भने नेपालको अहिलेसम्मकै बलियो र स्थायी सरकार यही सरकार बन्ने अवस्था देखिएको छ।